नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई सकेसम्म लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषयको पाठ 8 अनौठा प्रश्न भन्ने जुन यो कथा छ, यो कथा सुनाउन गइरहेको छु र यसभित्र भएका अभ्यासहरू पनि हामी गर्नेछौँ है। यो कथा चाहिँ एउटा भारतको मुगल वंशका राजा अकबर र उनका मन्त्री बीरबलको कथा छ है। यहाँ हामीले यो सुनेको छौँ, एकदम रोमाञ्चक कथा छ यो, ध्यानपूर्वक सुन्नु होला र यसका हामी पछि अभ्यास पनि गर्नेछौँ। ल त्यसो भए सुरु गरौँ हाम्रो पाठ 8 अनौठा प्रश्न। ल यहाँ हेर्नुहोस् त, यो चित्रमा तपाईँले देखिराख्नु भएको छ। यहाँ एकजना बसिरहेका छन्, त्यस्तै अर्को यहाँ तल कुर्सीमा पनि अर्को एकजना बसिरहेछन्, यहाँ एकजना उभिरहेका छन् भनेपछि यो माथिको कुर्सीमा बसेको को होला त? अवश्य पनि यो कोही राजा हुन सक्छ हैन, यो राजा अकबर हुन्। त्यस्तै अरू दुईजना, एकजना उभिरहेका छन् यहाँ र एकजना यहाँ भुइँमा कुर्सी राखेर, तल कुर्सी राखेर बसिरहेका छन्, यी मन्त्रीहरू हुन सक्छन् है। ल अब हामी यो कथा सुरु गरौँ है त। को रहेछन् त यिनीहरू हामी थाहा पाइहाल्छौँ कथा पढेर। धेरै वर्ष अगाडि भारतमा मुगल वंशका अकबर भन्ने बादशाह राज्य गर्थे। उनको राज्य मुगल साम्राज्यको नामले प्रसिद्ध थियो। अकबरको दरबारमा 9 जना विशिष्ट व्यक्तिहरू रहन्थे र उसलाई नवरत्न भनिन्थ्यो। तीमध्ये एकजनाको नाम बीरबल थियो। बीरबल अकबरका प्रधानमन्त्री थिए। उनको बुद्धिको प्रशंसा मुगल साम्राज्यमा मात्र होइन, इरान र अन्य छिमेकी देशहरूमा समेत फैलिएको थियो। त्यति बेला इरानलाई फारस भनिन्थ्यो र फारसी बादशाहसँग अकबरको राम्रो सम्बन्ध थियो। एकचोटि बीरबललाई इरान भ्रमणको निम्तो आयो। अकबरको अनुमति लिएर उनी इरान पुगे। फारसी बादशाहले आफ्नो दरबारमा उनको भव्य स्वागत गरे। केही दिन इरानमा सुखपूर्वक बसेपछि बीरबललाई आफ्नो देशमा फर्कन मन लाग्यो। उनले त्यो कुरा फारसी बादशाहलाई सुनाए। बादशाहले बीरबल जानुभन्दा अगाडि उनको परीक्षा लिने विचार गरे र उनलाई आफ्नो विशाल सभामा लिएर गए। सभामा बीरबलको स्वागत गर्दै फारसी बादशाहले भने, बीरबल, तपाईको बुद्धिको प्रशंसा हामीले धेरै पहिलेदेखि नै सुनेका हौँ। तपाईँ जस्तो प्रधानमन्त्री पाउने बादशाह अकबर साँच्चै भाग्यमानी हुन्। केही प्रश्नले मलाई धेरै दिनदेखि सताइरहेछ। तपाईले ती प्रश्नको उत्तर दिएर मेरो हृदयलाई शीतल पारिदिनु भयो भने तपाईँ मुगल साम्राज्यमा मात्र होइन, फारसी साम्राज्यमा पनि त्यत्तिकै सम्मानित हुनुहुनेछ। बीरबलले हात जोड्दै भने, हुकुम होस्, म हाजिर छु। फारसी बादशाहले भने, मेरा प्रश्न हुन्, ईश्वर छन् कि छैनन्? छन् भने कहाँ छन् र किन देखिँदैनन्? त्यस्तै ईश्वरले के गर्न सक्छन्? यी 3 प्रश्न चाहिँ ती इरानका राजाले बीरबललाई सोधेछन्। अब हेर्नुहोस् है, बीरबलले भने, ईश्वर छन् तर देखिँदैनन्। बीरबलले आफ्नो बुद्धि लाउँदैछन्। हेर्नुहोस् है, उदाहरणका लागि हामी प्रत्येक क्षण सास फेर्छौँ। सास फेर्न हावा चाहिन्छ। हावा हाम्रो वरिपरि नै हुन्छ। त्यही पनि हामी हावालाई देख्न सक्दैनौँ, केवल अनुभव गर्छौँ। त्यसै गरी सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाका रूपमा ईश्वर हामीभित्र रहन्छन्। ईश्वर हाम्रो वरिपरि चारैतिर छन्, तर हामी देख्न सक्दैनौँ, केवल अनुभव गर्छौँ भनेर यसरी ईश्वर छन् कि छैनन् भन्ने प्रश्नको बीरबलले उत्तर दिए। बीरबलले एउटा ठुलो कचौरामा तातो दुध मगाए। दुधको कचौरा उनको अगाडि राखियो।
दुधमा औँला डुबाउँदै बिरबलले फारसी बादशाहतिर फर्कदै भने, दुधमा घिउ हुन्छ भन्ने सुनेको थिएँ, तर यो दुधमा त कतै घिउ देख्दिन नि सरकार। फारसी बादशाहले जवाब दिए, बिरबल, तपाईँ त ज्यादै बुद्धिमान हुनुहुन्छ भन्ने सुनेको थिएँ। सुन्नु र देख्नुमा फरक हुँदो रहेछ। दुधमा घिउ हुन्छ भन्ने कुरा त मूर्खलाई पनि थाहा हुन्छ। बिरबलले भने, तर यस दुधमा त कतै घिउ देखिँदैन सरकार। फारसी बादशाहले भने, दुधमा घिउ मिलेर बसेको हुन्छ तर देखिँदैन। दुधबाट घिउ निकाल्नका लागि पहिले दुध तताएर दही बनाउनु पर्छ। दही बनेपछि दहीलाई मथ्नु पर्छ र त्यसबाट नौनी निस्किन्छ। त्यही नौनीबाट घिउ बन्छ। यसरी फारसी बादशाहले भने। अब बिरबलले भने, है हो, जसरी सबै दुधमा घिउ हुन्छ तर झ्वाट्ट हेर्दा देखिँदैन, त्यसै गरी यस पृथ्वीमा ईश्वर व्याप्त छ। जसरी दुधबाट घिउ पाउनका लागि मेहनत गर्नुपर्छ, त्यसै गरी ईश्वर प्राप्त गर्नका लागि साधना गर्नुपर्छ। बिरबलको तर्कबाट फारसी बादशाह सन्तुष्ट भए। उनले अगाडि भने, बिरबल, अब मेरो अन्तिम प्रश्नको जवाब दिनुहोस्। ईश्वरले के गर्न सक्छन्? अग्लो राज सिंहासनमा श्रीपेच र राजसी पोसाकमा सजिएका फारसी बादशाहलाई सम्बोधन गर्दै बिरबलले भने, त्यस प्रश्नको जवाबका लागि बादशाहले म बसेको ठाउँमा सवारी हुनुपर्छ। बादशाह राज सिंहासनबाट ओर्लेर तल आए। बिरबलले बादशाहको श्रीपेच र राजसी पोसाक आफूले लगाउनु पर्ने कुरा बादशाहलाई बताए। उनले आफ्नो लुगा बादशाहलाई लगाउन दिए। सिँढी उक्लेर आफू बादशाहको राज सिंहासनमा बसे र बादशाहलाई आफ्नो ठाउँमा उभिन लगाए। त्यसपछि उनले भने, हे बादशाह, ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर त हजुर आफैले पाइबक्स्यो होला। ईश्वरले म जस्तो भिखारीलाई बादशाह र हजुर जस्तो बादशाहलाई म जस्तो भिखारी बनाउन सक्छन्। यति भन्दै बिरबल राज सिंहासनबाट ओर्लेर बादशाह उभिएका ठाउँमा आए। श्रीपेच र राजसी पोसाक बादशाहलाई फिर्ता दिँदै बिरबलले झुकेर भने, धृष्टताका लागि क्षमा चाहन्छु सरकार। ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर दिन बिरबलले गरेको अभिनय देखेर सुरुमा सबै सभासदले अनौठो मानेका थिए। बिरबलको अभिनयको रहस्य थाहा पाएपछि सबै सभासदहरू प्रसन्न भए। सभाको चारैतिरबाट वाह बिरबल वाह भन्ने शब्दहरू घन्किन थाले। बिरबलको तीक्ष्ण बुद्धिबाट बादशाह मात्रै होइन, सम्पूर्ण सभासदहरू प्रसन्न भए। फारसी बादशाहले धेरै मूल्यवान इनाम र उपहार सहित बिरबललाई बिदाई गरे भनेर यो कथा सकिएको छ। अब यहाँ हेर्नुहोस् त, यो कथामा के छ त? एकजना अकबर भन्ने राजा थिए, एकजना बिरबल भन्ने चाहिँ उनको प्रधानमन्त्री थिए र बिरबललाई चाहिँ इरान पठाइएको रहेछ। इरानका जो राजा थिए, फारसी राजा थिए, उनले चाहिँ बिरबलको परीक्षा लिनलाई 3टा प्रश्न बिरबललाई सोधे। के 3टा प्रश्न त? ईश्वर छन् कि छैनन्, छन् भने कहाँ छन् र किन देखिँदैनन्, ईश्वरले के गर्न सक्छन्। यी 3 प्रश्नको जवाफ बिरबलले आफ्नो असीमित क्षमतालाई प्रदर्शन गर्दै दिए, आफ्नो बुद्धिको प्रयोग गरेर दिए है। उनले ईश्वर छन्, जसरी हावा छ तर हामी देख्दैनौँ हावालाई, हामी हावालाई अनुभव मात्रै गर्छौँ, त्यसरी नै ईश्वर छन् भने। त्यस्तै ईश्वर चाहिँ दुधमा घिउ त हुन्छ होइन, तपाईँहरूलाई पनि थाहा छ दुधमा घिउ हुन्छ, दुधबाट घिउ निकालिन्छ, तर घिउ त देखिँदैन नि दुधमा। घिउ निकाल्न के गर्नुपर्छ त? त्यसलाई तताउनुपर्छ, दही बनाउनुपर्छ, ठेकीमा मथ्नुपर्छ, त्यसबाट नौनी निक्लिन्छ, नौनीलाई तताएपछि बल्ल घिउ निक्लिन्छ। त्यसरी नै हामीले पनि ईश्वर देख्नको लागि के गर्नुपर्छ? जसरी दुधलाई मथेर त्यत्रो मेहनत गरेर घिउ निकालियो, त्यसरी नै हामीले पनि आफ्नो साधना गर्नुपर्छ। एकदम धेरै साधना गरेपछि मात्रै ईश्वरलाई देख्न सकिन्छ। जसरी दुधमा घिउ हुन्छ त्यसरी नै यो संसारमा ईश्वर हुन्छ भन्ने कुरा यसरी उनले बुझाए। त्यस्तै ईश्वरले के गर्न सक्छन् भन्ने जुन अन्तिम प्रश्न थियो, तेस्रो प्रश्न, त्यो प्रश्नको जवाफ पनि बिरबलले बडो सुन्दर उदाहरण दिएर प्रस्तुत गरेका छन्। उनले चाहिँ फारसी राजालाई आफू भएको ठाउँमा र आफूलाई राजाको सिंहासनमा उनले राखे र
सबै राजाको श्रीपेश र राजाको लुगा लाएर भने ईश्वरले के गर्न सक्छन् भन्दा ईश्वरले म जस्तो हैन भिखारीलाई राजा बनाउन सक्छन् र हजुर जस्तो राजालाई भिखारी बनाउन सक्छन् भनेर यसरी उदाहरण दिएर आफ्नो तीक्ष्ण बुद्धिको प्रयोग गरे। यसरी बीरबलले ठुलो फारस देशमा इरान देशमा ठुलो नाम कमाए, ऊ सम्मानित भए है। भनेपछि हामीले यो कथाबाट के बुझ्न सक्छौँ भने हामीले हाम्रो बुद्धिलाई एकदम बीरबल जस्तै चलाउन सक्नुपर्छ। हामीले आफ्नो बुद्धिको प्रयोग गर्यौँ भने हामीले जे पनि गर्न सक्छौँ। नथिङ इज इम्पोसिबल भन्छ नि हैन, गर्न नसकिने काम केही पनि हुँदैन, सबै काम हामीले गर्न सक्छौँ। तर हामीले बुद्धिको सदुपयोग गर्नु पर्यो, राम्रो तरिकाले उपयोग गर्नु पर्यो भन्ने यस कथाबाट हामीले शिक्षा पाउँछौँ। ल अब यसका अभ्यासहरू हामी हेरौँ है त। अभ्यास नम्बर 1 मा छ, हेर्नुहोस्, सुन र भन भनेर भनेको छ। तपाईहरु सुन्नुहोस् र म सँगसँगै भन्नुहोस् है। सक्नुहुन्छ भने आफ्नो कापीमा पनि लेख्नु होला। कापी कलम पाठ्यपुस्तक तयार गरेर आफ्नो अगाडि राख्नुहोस् अनि हेर्नुहोस् अनि लेख्नुहोस् है। सुन र भन। ल साम्राज्य भन्नुहोस् त, साम्राज्य हो, ठीक है, साम्राज्य भनेको एकदम ठुलो राज्य भनेको है। त्यस्तै गरिकन अर्को शब्द छ यहाँ प्रशंसा है, भन्नुहोस् त प्रशंसा हैन, बखान गर्नु, प्रशंसा हो। अर्को शब्द छ भ्रमण, भन्नुहोस् त भ्रमण हो, ठीक है, भ्रमण। ल त्यस्तै गरिकन अर्को शब्द छ हृदय, भन्नुहोस् त हृदय हो, हृदय। फेरि भन्नुहोस् त एकचोटि हृदय हो, स्याबास। ल अर्को शब्द छ प्रत्येक, फेरि भन्नुहोस् प्रत्येक हो, प्रत्येक, ठीक छ है। ल अब अर्को शब्द भन्नुहोस् क्षण, क्षण, फेरि भन्नुहोस् क्षण हो। र अर्को अन्तिम शब्द छ व्याप्त है। ल व्याप्त, ल ठीक छ है, व्याप्त, स्याबास नानी बाबुहरू। अभ्यास नम्बर 1 हाम्रो सकिएको छ। तपाईहरुले सुन्नुभयो, भन्नुभयो र आफ्नो कपीमा पनि लेख्नु होला है। ल अब अभ्यास नम्बर 2 मा जाउँ। अनौठो प्रश्न कथा पालै पालो पढेर सुनाऊ भनेको छ। जुन यो अनौठा प्रश्न भन्ने जुन पाठ छ, जुन कथा हामीले पढ्यौँ, त्यो तपाईले आफ्नो कक्षामा शिक्षकलाई, साथीहरूलाई सुनाउनु होला, आफ्नो बाआमालाई पनि सुनाउनु होला है त। ल अब अर्को अभ्यासमा जाउँ। सच्याएर कापीमा सार भनेको छ। यसलाई सच्याएर हामीले आफ्नो कापीमा सार्नु पर्ने छ है। यहाँ अशुद्ध दिएको छ, शुद्धसँग हामीले सार्नु पर्यो। ल अब हेर्नुहोस्, पहिलो शब्द छ प्रसिद्ध हैन, प्रसिद्ध लेखेको छ यहाँ, तर यसलाई शुद्ध तरिकाले हामीले लेख्नुपर्ने हुन्छ। यसलाई कसरी लेखिन्छ त? प्रसिद्ध कसरी लेखिन्छ? प्रसिद्ध अनि मुनि यसरी ध झुन्डाउने है, प्रसिद्ध, यसरी हामीले प्रसिद्ध लेख्छौँ है। ल अब अर्को शब्दमा जाउँ। बुद्धि भनेको छ। बुद्धि हामी कसरी लेख्छौँ? यहाँ हेर्नुहोस् है, यसरी लेख्छौँ बुद्धि, बु दलाई इकार दि अनि यसरी ध झुन्डाउने बुद्धि, ठीक छ हो। यसरी हामीले बुद्धि लेख्छौँ है। तपाईहरुले पनि आफ्नो कापीमा लेख्नु होला। अब यहाँ अर्को शब्द छ परीक्षा है। अब यो परीक्षा हामीले कसरी लेख्छौँ त? हेर्नुहोस् त, यसरी लेख्छौँ है, प रलाई इकार दीर्घ इकार अनि छ्या, परीक्षा, यसरी हामी परीक्षा लेख्छौँ है। ल अब अर्को शब्दमा जाउँ। शीतल भनेको छ है।
शीतल हामीले कसरी लेख्छौँ त? यहाँ हेर्नुहोस्, मोटो स लेख्नुपर्छ है हामीले। शीतललाई मोटो स दीर्घ इकार अनि तल शीतल, यसरी हामीले शीतल लेख्छौँ। अब अर्को प्रश्नमा जाउँ। अर्को शब्द के छ हेर्नुहोस् त? सन्तुष्ट भनेर छ है। अब सन्तुष्ट हामी कसरी लेख्छौँ त? हेर्नुहोस् यहाँ सन्तुष्ट हो, यसरी हामी सन्तुष्ट लेख्छौँ। तपाईँहरू पनि यसरी नै सन्तुष्ट लेख्नुहोस् है त। ल अब अर्को शब्दमा जाउँ। सिँढी है। सिँढी हामी कसरी लेख्छौँ? यहाँ हेर्नुहोस्, सिँढी ढ है, कुकुर पुछ्रे ढ भन्छौँ नि हामी हो, ढ अनि इलाई इकार, सिँढी हो, यसरी लेख्छौँ है, सिँढी। त्यस्तै अर्को तीक्ष्ण। तीक्ष्ण हामी कसरी लेख्छौँ? हामी तीक्ष्ण भनेको एकदम चतुर बुद्धिवाला भनेको होइन, एकदम सार्प माइन्ड भन्छौँ नि हामी अङ्ग्रेजीमा, सार्प भनेको तिखो भन्न खोजेको है, तीक्ष्ण हो। यसरी तीन थरकै अडा लेख्छौँ है, न हुँदैन अडा हुन्छ। यसरी हामी तीक्ष्णलाई शुद्धसँग लेख्छौँ। ल अब तपाईँहरूले यी जुन शुद्ध शब्दहरू छन्, यी शुद्ध शब्दहरू चाहिँ आफ्नो कापीमा लेख्नु पर्यो, सार्नु पर्यो र आफ्नो शिक्षकलाई देखाउनु पर्यो है त। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यासमा के छ हेर्नुहोस् त? 4 नम्बरको अभ्यास, शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। यहाँ हामीलाई शब्दहरू दिएको छ, अर्थहरू पनि दिएको छ र तिनीहरूलाई हामीले के गर्नुपर्ने छ? जोडा मिलाउनु पर्ने छ। अब जोडा मिलाउन जाउँ है हामी। साम्राज्य भनेको छ। साम्राज्य भनेको के हो? एकदमै ठुलो राज्यलाई हामी के भन्छौँ? साम्राज्य भन्छौँ। त्यही भएर यो साम्राज्यको अर्थ हुन्छ ठुलो राज्य है। ल अब अर्कोमा जाउँ। हृदय भनेको छ। हृदय भनेको के हो? हृदय भनेको हाम्रो मन, हाम्रो मुटु। त्यही भएर यसको अर्थ हुन्छ यहाँ मन, मुटु, यो यसको अर्थ हुन्छ है। जोडा मिलाउनु छ है। ल अब अर्को छ अहिंसा। अहिंसा भनेको हिंसा नगर्ने काम भनेको, काटमार नगर्ने काम है। ल यसको अर्थ के हुँदो रहेछ त? काटमार नगर्ने काम, यो भनेको अहिंसा। ल त्यस्तै अर्को शब्द छ साधना। ईश्वर प्राप्तिका लागि हामीले साधना गर्नुपर्छ भनेको तपस्या गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भनेको। त्यही भएर यसको अर्थ हुन्छ तपस्या अथवा परिश्रम है। ल अब अर्को शब्दमा जाउँ। सन्तुष्ट भनेको छ। सन्तुष्ट हुनु भनेको के हो? एकदम ढुक्क हुनु भनेर भन्न खोजेको है। त्यही भएर यसको अर्थ के हुँदो रहेछ त? ढुक्क हुनु, ढुक्क। सन्तुष्ट भनेको ढुक्क। ल अब अर्को शब्दमा जाउँ। राज सिंहासन भनेको छ। भनेको के हो त? राजा बस्ने ठाउँ, राजा बस्ने आसनलाई हामी के भन्छौँ? सिंहासन भन्छौँ। त्यही भएर राज सिंहासन भनेको राजा बस्ने ठाउँ अथवा राजा बस्ने आसन। ल त्यस्तै अर्को छ राजसी भनेको छ। राजसी भनेको के हो त? राजासँग सम्बन्धितलाई हामी के भन्छौँ? राजसी भन्छौँ। त्यही भएर राजसीको अर्थ के हुन्छ त? यहाँ हेर्नुहोस्, राजा सम्बन्धी। कुरा बुझ्नुभयो? ल अब अन्तिम शब्द छ हेर्नुहोस्, धृष्टता भनेको छ। धृष्टता भनेको के हो त? आफूले गरेको जुन नराम्रो साहस छ होइन, आफ्नो चाहिँ अधोगति हुने साहसलाई हामी के भन्छौँ? धृष्टता भन्छौँ। त्यही भएर यसको अर्थ चाहिँ यहाँ के छ त? विफल हुने साहसलाई हामी भन्छौँ धृष्टता है। विफल हुने साहस हो। यसरी हामीले सबै शब्द र अर्थको जोडा मिलाइसकेका छौँ। अब हामी अर्को अभ्यासमा जाउँ है त। ल
उत्तर भन भनेर यहाँ 5 नम्बरको अभ्यासमा छ है। अब हामीलाई यहाँ प्रश्नहरू सोधिएको छ 9 नम्बरसम्म। यी प्रश्नहरूको हामीले उत्तर भन्नुपर्नेछ, तर लेख्नु पनि पर्नेछ। हजुरहरूले आफ्नो कापीमा कलमले चाहिँ यसको प्रश्नहरूको उत्तर लेख्नु होला है। अकबर कहाँका राजा थिए भनेर भनेको छ। अकबर कहाँका राज्य थिए? अकबर भारतका मुगल वंशका राजा थिए। के अरे? भारतमा मुगल वंशका राजा थिए भनेर तपाईँले लेख्न सक्नुहुन्छ। बादशाह भनेको राजा है। अकबर कहाँका राजा थिए? अकबर भारतमा मुगल वंशका राजा थिए भनेर यसरी हामीले लेख्न सक्छौँ। ल अब अर्को प्रश्न छ, बीरबल किन इरान गए भनेर भनेको छ। किन इरान गए? किनकि बीरबललाई इरानको जुन भ्रमण छ उसको निम्तो आएको थियो, हो कि होइन? इरानको राजाले उसलाई निम्तो पठाएका थिए, त्यही भएर बीरबल इरान गए। त्यही भएर यसको अब उत्तर के लेख्ने त? बीरबल किन इरान गए भन्दा इरानबाट भ्रमणको निम्तो आएकाले बीरबल इरान गए। के अरे? इरानबाट भ्रमणको निम्तो आएकाले बीरबल इरान गए भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। ल अब अर्को प्रश्न छ, फारसी बादशाहले अकबरलाई किन भाग्यमानी भनेका हुन् भनेर भनेको छ। ल भन्नुहोस् त, फारसी बादशाह जुन इरानका बादशाह थिए, इरानका राजा थिए, उनले अकबरलाई चाहिँ किन भाग्यमानी भने भन्नुहोस् त। किनकि अकबरको प्रधानमन्त्री को थियो? बीरबल थियो। बीरबल के थियो त? एकदम बुद्धिमान थियो। त्यही भएर त्यस्तो बुद्धिमानी प्रधानमन्त्री पाएकाले अकबरलाई चाहिँ भाग्यमानी भनेका हुन्। अब यसको उत्तर त्यसो भए कसरी लेख्ने त? फारसी बादशाहले अकबरलाई किन भाग्यमानी भनेका हुन् भन्दा बीरबल जस्तो बुद्धिमान प्रधानमन्त्री पाएकाले फारसी बादशाहले अकबरलाई भाग्यमानी भनेको हुन्। के अरे? बीरबल जस्तो बुद्धिमानी प्रधानमन्त्री पाएकाले फारसी बादशाहले अकबरलाई भाग्यमानी भनेका हुन्। हो, यसरी लेख्न सक्नुहुन्छ। अब घ नम्बरको प्रश्न छ, फारसी बादशाहले सोधेका 3 प्रश्न के हुन् भनेको छ। अब यो त पाठमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। फारसी बादशाहले सोधेका 3 प्रश्नहरू, ईश्वर छन् कि छैनन्, छन् भने कहाँ छन् र किन देखिँदैनन्, ईश्वरले के गर्न सक्छन्, यी 3 प्रश्नहरू हुन् हैन। हो, तपाईँले यसलाई मिलाएर उत्तर लेख्न सक्नुहुन्छ। फारसी बादशाहले सोधेका 3 प्रश्नहरू के हुन् भन्दा फारसी बादशाहले सोधेका 3 प्रश्नहरू, ईश्वर छन् कि छैनन्, छन् भने कहाँ छन् र किन देखिँदैनन्, ईश्वरले के गर्न सक्छन् भन्ने हुन् भनेर यसरी उत्तर लेख्नु होला। ल अब अर्को प्रश्न छ, बीरबलले बादशाहलाई दिएको उत्तर तिमीलाई कस्तो लाग्यो र किन? अब बीरबलले आफ्नो एकदम तीक्ष्ण बुद्धि लाएर फारसी बादशाहको सबै प्रश्नको उत्तर दिए हैन, बडा उत्कृष्ट उत्तर दिए। त्यही भएर अब यसको उत्तर हामीले लेख्नु पर्नेछ है। बीरबलले बादशाहलाई दिएको उत्तर तिमीलाई कस्तो लाग्यो भनेको छ। तपाईलाई कस्तो लाग्यो त? एकदम उत्कृष्ट लाग्यो। बीरबलले बादशाहलाई दिएको उत्तर मलाई एकदम मन पर्यो अथवा एकदम उत्कृष्ट लाग्यो, किनकि बीरबलले आफ्नो तीक्ष्ण बुद्धि लगाएर फारसी बादशाहको सबै प्रश्नको उत्तर दिए। यसरी हामीले उत्तर लेख्न सक्छौँ है। बीरबलले बादशाहलाई दिएको उत्तर तिमीलाई कस्तो लाग्यो, किन भनेको छ। के लेख्ने रे यसको उत्तर? बीरबलले बादशाहलाई दिएको उत्तर मलाई एकदम उत्कृष्ट लाग्यो, किनकि बीरबलले आफ्नो तीक्ष्ण बुद्धि लाएर फारसी बादशाहको सबै प्रश्नको उत्तर दिए भनेर यसरी लेख्न सक्नुहुन्छ है। ल अब अर्को अभ्यासमा जाउँ। 6 नम्बरमा अर्थ खुल्ने गरी
वाक्यमा प्रयोग गर भनेर भनेको छ। अब हामीले वाक्यमा प्रयोग गर्नुपर्ने छ है। यहाँ हेर्नुहोस्, पहिलो शब्द छ विशिष्ट। विशिष्ट भनेको विशेष प्रकारको। अब हामीले यहाँ पढेकै छौँ यो पाठमा अनौठा प्रश्न भन्ने कथामा कि अकबरका 9 जना विशिष्ट व्यक्तिहरू थिए, हो कि होइन? त्यही भएर यसको हामीले वाक्य बनाउन सक्छौँ। अकबरको 9 जना विशिष्ट व्यक्तिहरू थिए, यसरी हामीले लेख्न सक्छौँ। अथवा आज हामीले घरमा विशिष्ट व्यञ्जन पकाएका छौँ, यसरी लेख्न सक्नुहुन्छ है, वाक्य बनाउन सक्नुहुन्छ। अब अर्को शब्द छ प्रशंसा भनेको छ है। प्रशंसा भनेको गुणगान गाउने काम, होइन? अब प्रशंसाको वाक्य बनाउनु पर्यो भने कसरी बनाउन सकिन्छ त हेर्नुहोस्, हामीले पाठमा पढेको छौँ। के पढेको छौँ त? फारसी बादशाहले बिरबलको प्रशंसा गरे, हो कि होइन? उनको बुद्धि देखेर प्रशंसा गरे। त्यही भएर यसको प्रशंसाको हामीले वाक्य बनाउँदाखेरि के बनाउन सक्छौँ त? फारसी बादशाहले बिरबलको प्रशंसा गरे भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल, अर्को छ शान्ति। अब शान्ति भन्ने शब्दको हामीले वाक्य बनाउनु पर्नेछ। भनेपछि हामीले हाम्रो देशमा शान्ति ल्याउनु पर्छ है, यसरी तपाईहरूले वाक्य बनाउन सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि? हामीले हाम्रो देशमा शान्ति ल्याउनु पर्छ। ल, कचौरा। कचौरा भनेको बोटुका भनेर भन्नुहुन्छ नि तपाईँहरू, हो, एउटा यो भाँडाकुँडा हो। अब यसको वाक्य बनाउनु पर्यो। म जहिले सुत्ने बेलामा 1 कचौरा दुध पिउँछु, होइन? म जहिले सुत्ने बेलामा 1 कचौरा दुध पिउँछु। अथवा बिरबलले फारसी बादशाहलाई 1 कचौरा तातो दुध ल्याउन भने भनेर यसरी हामीले लेख्न सक्छौँ है, वाक्य बनाउन सक्छौँ। ल, अब मत्नु। मत्नु भनेको के भन्दाखेरि तपाईँहरूले देख्नुभएको होला, त्यो गाउँघरतिर ठेकी हुन्छ, मदानी हुन्छ, अनि यसरी घर्र घुर्र पार्छन् नि, हो, त्यसलाई मत्नु भन्छन्। त्यही भएर अब यसको वाक्य बनाउनु पर्दाखेरि के बनाउन सकिन्छ हेर्नुहोस् है। दुधबाट घिउ निकाल्न हामीले दहीलाई मथ्नु पर्छ। दुधबाट घिउ निकाल्न हामीले दहीलाई मथ्नु पर्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल, अब अर्को छ राजसी। अब अघि हामीले अर्थ हेरिसक्यौँ। राजसी भनेको के हो त? राजासँग सम्बन्धित है। बिरबलले होइन फारसी राजाको उत्तर दिन राजसी पोसाक लगाएर सिंहासनमा बसे, होइन? बिरबलले फारसी राजाको उत्तर दिन राजसी पोसाक लाएर सिंहासनमा बसे, होइन? राजसी भनेको राजासँग सम्बन्धित है, यसरी हामीले यसको वाक्य बनाउन सक्छौँ। ल, अब अर्को क्षमा छ। त क्षमाको वाक्य के भन्दाखेरि हामीले अरूको गल्तीलाई क्षमा गर्न सिक्नुपर्छ है। हामीले अरूको गल्तीलाई क्षमा गर्न सिक्नुपर्छ। क्षमा गर्ने मान्छे महान मान्छे हो है, त्यही भएर क्षमा गर्न सिक्नुपर्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल, इनाम। इनाम भनेको पुरस्कार भन्छौँ नि हामी, हो, त्यो भनेको इनाम हो। यो फारसी शब्द हो, इरानबाट आएको शब्द हो। अब इनामको वाक्य के बनाउन सकिन्छ त हेर्नुहोस् त। बिरबलको बुद्धि देखेर राजाले बिरबललाई अनेक प्रकारका इनाम दिए, होइन? बिरबलको बुद्धि देखेर राजाले बिरबललाई अनेक प्रकारका इनाम दिए, यसरी। ल, प्रसन्न। प्रसन्न भनेको एकदम खुसी हुनु भनेको प्रसन्न हो है। बिरबलको तीक्ष्ण बुद्धि देखेर फारसी राजा अति प्रसन्न भए। बिरबलको तीक्ष्ण बुद्धि देखेर, तिखो बुद्धि देखेर फारसी राजा अति प्रसन्न भए भनेर यसरी हामीले
वाक्य बनाउन सक्छौँ है। ल अब यो अभ्यास वाक्यमा प्रयोग गर भन्ने अभ्यास हाम्रो सकिएको छ। मैले यसको सबै उत्तरहरू तपाईँहरूलाई भनिसकेको छु। उदाहरणको रूपमा तपाईँहरूले लेख्न सक्नुहुन्छ र आफै पनि मिलाएर वाक्यहरू बनाउन सक्नुहुन्छ है त। यो आफ्नो तपाईँले कपीमा लेखेर आफ्नो शिक्षकलाई देखाउनु होला है। आएन भने आफ्नो दाजु दिदीलाई पनि सोध्न सक्नुहुन्छ, आमा बुवालाई पनि सोध्न सक्नुहुन्छ है। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ अभ्यास नम्बर 7, उत्तर लेख भनेर हामीलाई भनेको छ। अब यहाँ प्रश्नहरू सोधिएका छन् 9 नम्बरसम्म। अब हामीले यी प्रश्नको उत्तर लेख्नुपर्नेछ। अब हेर्नुहोस् यहाँ क नम्बरको प्रश्नमा छ, फारसी बादशाहले बिरबललाई किन आफ्नो सभामा लगे भनेर भनेको छ। ल भन्नुहोस् त किन सभामा लगे? किनकि फारसी राजाले बिरबलको त प्रशंसा सुनिरहेका थिए होइन। अब उनको परीक्षा गर्नु पर्यो भनेर चाहिँ परीक्षा लिनु पर्यो बिरबलको भनेर सभामा फारसी बादशाहले उनलाई लगेका हुन्। त्यही भएर फारसी बादशाहले बिरबललाई किन आफ्नो सभामा लगे भन्दा बिरबलको बुद्धिको परीक्षा लिन फारसी बादशाहले बिरबललाई आफ्नो सभामा लगे है। बिरबलको बुद्धिको परीक्षा लिन फारसी बादशाहले बिरबललाई आफ्नो सभामा लगे। ल त्यस्तै अर्को प्रश्न छ, बादशाहले बिरबललाई सोधेका 3 प्रश्न के हुन् भनेको छ। यो अघिकै प्रश्न हो, हामीले यसको उत्तर छलफल गरिसकेका छौँ है। बादशाहले बिरबललाई सोधेका 3 प्रश्न के हुन् भन्दा बादशाहले बिरबललाई सोधेका 3 प्रश्नहरू, ईश्वर छन् कि छैनन्, छन् भने कहाँ छन् र किन देखिँदैनन्, ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नहरू हुन्। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यो त अघि भर्खर पनि लेखेको हो। अब अर्को प्रश्नमा जाउँ। ईश्वर छन् भन्ने पुष्टि गर्न बिरबलले के गरे भनेर भनेको छ त। उनले के गरे? ईश्वर छन् भन्ने पुष्टि गर्नको निम्ति उनले तातो बटुका ठुलो कचौरामा तातो दुध मगाए र जसरी कचौराको दुधमा घिउ देखिँदैन त्यसरी नै वास्तविक जीवनमा ईश्वर देखिँदैन। जसरी दुधमा घिउ हुन्छ त्यसरी नै हाम्रो संसारमा जगतमा पनि ईश्वर हुनुहुन्छ भन्ने कुराको उनले पुष्टि गरे। के गरेर? तातो दुधको उदाहरण दिएर। ल अब यहाँ ईश्वर छन् भन्ने पुष्टि गर्न बिरबलले के गरे भनेर भनेको छ त। बिरबलले के गरे ईश्वर छन् भन्ने पुष्टि गर्नको लागि? अब यसको उत्तर लेख्नु पर्यो। ईश्वर छन् भन्ने पुष्टि गर्न बिरबलले जसरी तातो दुधमा घिउ हुन्छ तर देखिँदैन त्यसरी नै यो संसारमा ईश्वर हुन्छ तर देखिँदैनन् भनी पुष्टि गरे है। ईश्वर छन् भन्ने पुष्टि गर्न बिरबलले के गरे? ईश्वर छन् भन्ने पुष्टि गर्न बिरबलले ठुलो कचौरामा तातो दुध मगाए भनेर पनि उत्तर लेख्न सक्नुहुन्छ। यति मात्रै पनि हो यसको उत्तर है। ईश्वर छन् भन्ने पुष्टि गर्न बिरबलले ठुलो कचौरामा तातो दुध मगाए। अनि तपाईँहरूले अझै थप्न सक्नुहुन्छ, जसरी दुधमा घिउ हुन्छ तर देखिँदैन त्यसरी नै यो संसारमा ईश्वर हुनुहुन्छ तर देखिनुहुन्न भनेर पुष्टि गरे। यसरी लेख्न सक्नुहुन्छ है। ल अब घ नम्बरको प्रश्नमा हामी जाउँ है त। बादशाहको अन्तिम प्रश्नको जवाफ बिरबलले कसरी दिए भनेर भनेको छ। अब राजाको अन्तिम प्रश्न के थियो? ईश्वरले के गर्न सक्छन् भनेर यसरी राजाले बिरबललाई सोधेको थिए। अब यो प्रश्नको जवाब दिनलाई बिरबलले के गरेका थिए त? बिरबलले चाहिँ राजालाई आफ्नो ठाउँमा र आफू चाहिँ राजाको ठाउँमा गए होइन। पोसाकहरू पनि परिवर्तन गरे अनि उनले भने चाहिँ राजाले म जस्तो भिखारीलाई बादशाह बनाउन सक्छन्, राजा बनाउन सक्छन् होइन। बिरबलले भने त्यस्तै तपाईँ जस्तो बादशाहलाई चाहिँ भिखारी बनाउन सक्छन् भनेर यसरी बिरबलले उत्तर दिए। भनेपछि उनले कसरी दिए त? बादशाहको अन्तिम प्रश्नको जवाब बिरबलले कसरी दिए भनेर भनेको छ है।
तपाईहरुले यसको उत्तर भन्नुस् त, सोच्नुस् त। तपाईले सोच्नुभयो? ल सुन्नुस् है, अब म उसको उत्तर भन्छु अनि मिलाउनुस् है। बाचाको अन्तिम प्रश्नको जवाब बिरबलले कसरी दिए भनेको छ। बाचाको अन्तिम प्रश्नको जवाब बिरबलले राजाको सिंहासनमा चढेर राजसी पोसाक र श्रीपेच लगाएर दिए भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौं है। बाचाको अन्तिम प्रश्नको जवाब बिरबलले राजसिंहासनमा चढेर अथवा बसेर राजसी पोसाक र श्रीपेच लगाएर दिए भनेर यसरी उत्तर लेख्नु होला है। ल अब अन्तिम प्रश्न छ, यो कथा पढेर तिमीले के सिक्यौ भनेको छ। अब हामीले के सिक्यौं त हेर्नुस् त। हामीले यदि हाम्रो बुद्धिको सदुपयोग गर्यौं भने हाम्रो जहाँ पनि सम्मान हुन्छ, हो कि हैन? आदर सत्कार हुन्छ, हामीलाई जसले पनि स्वागत गर्छन्। त्यही भएर हामीले हाम्रो बुद्धिको चाहिँ उचित उपयोग सदुपयोग गर्नुपर्छ भन्ने कुरा सिक्यौं हो। त्यही भएर यो कथा पढेर तिमीले के सिक्यौ भन्दा, यो कथा पढेर हामीले हाम्रो बुद्धिको सदुपयोग उचित उपयोग गर्न सिक्नुपर्छ। यदि हामीले उचित उपयोग गर्यौं भने हामी संसारभरि नै प्रसिद्ध हुन्छौं, सम्मानित हुन्छौं, संसारभरिका मान्छेले हामीलाई प्रशंसा गर्छन् भनेर यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है। यो कथा पढेर हामीले हाम्रो बुद्धिलाई उचित उपयोग गर्नुपर्छ, हाम्रो बुद्धिको उचित उपयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। यस्तो गर्यो भने हामी संसारभरि प्रसिद्ध हुन्छौं, सम्मानित हुन्छौं, हाम्रो प्रशंसा सबैले गर्छन् भन्ने कुरा सिक्यौं भनेर यसरी उत्तर लेख्नु होला है। ल अब यो जुन 7 नम्बरको अभ्यास छ यो हामीले सकिसकेका छौं। तपाईहरुले यसको उत्तर ध्यान दिएर सुन्नु होला र आफ्नो कपीमा लेख्नु होला है त भाइ बहिनीहरु। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 8, तलका जोडी शब्दहरू पढ र फरक छुट्याऊ भनेको छ। अब पढौँ अनि फरक छुट्याऊँ है। यहाँ हेर्नुस् त, एउटा शब्द छ पत्याउनु र अर्को शब्द छ पट्याउनु। पत्याउनु भनेको के हो? तपाईले आफ्नो साथीलाई केही कुरा भन्नुहुन्छ, अब त्यो साथीले पत्याउन पनि सक्छ, नपत्याउन पनि सक्छ, हो कि हैन? तपाईले साँचो बोलेको हो कि झुटो बोलेको हो, हैन? त्यो त उसलाई थाहा हुँदैन। हो, त्यहाँ पत्याउनुको प्रयोग हुन्छ है। त्यसो भए पत्याउनु भनेको के रहेछ त? सत्य मान्नु, साँचो मान्नु भन्न खोजेको है। के रहेछ? सत्य मान्नु भनेको पत्याउनु। अब पट्याउनु भनेको के हो त? हेर्नुस् त, यो पत्याउनु त भयो। अब पट्याउनु भनेको के हो त? तपाईहरुले आफ्नो कपडा मिलाएर राख्नुहुन्छ नि, पट्याएर राख्नुहुन्छ नि, हो त्यसलाई पट्याउनु भन्छ। भन्नुको मतलब पट्याउनु भनेको के हो? मिलाएर राख्नु, हैन? हो, यसको अर्थ के रहेछ त? मिलाएर राख्नु भन्ने यसको अर्थ रहेछ पट्याउनु। ल अब अर्को शब्द छ यहाँ हेर्नुस्। एउटा तोक्नु भन्ने शब्द छ, अर्को टोक्नु भनेको छ। तोक्नु भनेको के हो त? फिक्स गर्नु, भाका राख्नु। जस्तो तपाईले साथीहरुलाई पैसा दिनुहुन्छ अनि भन्नुहुन्छ नि, तैले मलाई 1 महिनामा यो पैसा दे, 2 महिनामा पैसा दे भनेको तपाईले भाका के गर्नुहुन्छ? तोक्नुहुन्छ, फिक्स गर्नुहुन्छ। त्यसलाई तोक्नु भनिन्छ है। अनि टोक्नु भनेको जस्तो तपाईलाई कुकुरले टोक्छ कि टोक्दैन? हो, टोक्छ नि, हो त्यो चाहिँ टोक्नु हो है। तोक्नु र टोक्नु कुरा बुझ्नुभयो? फरक बुझ्नुभयो नि? तोक्नु भनेको कुनै पनि समय अवधि फिक्स गर्नु भनेर भन्छौँ हामी। टोक्नु भनेको चाहिँ मुख गाड्नुलाई हामी के भन्छौँ? टोक्नु भन्छौँ। त्यस्तै गरिकन यहाँ अर्को छ हात र अर्को हाट। हात र हाट। अब हात भनेको त थाहा छ तपाईलाई, तपाईहरुको हात हैन? 5 औलाको जुन समूह हुन्छ हैन, त्यसलाई हामी के भन्छौँ त? हात भन्छौँ। तपाईले हातले खाना खानुहुन्छ हैन? त्यस्तै अर्को छ हाट। हाट भनेको के हो त? बजार, हटिया पनि भन्छन्, बजार पनि भन्छन् है।
हाट भनेको चाहिँ बजार हो भनेपछि तपाईँले अर्थ बुझ्नुभयो। बेग्ला बेग्लै अर्थ छ, एउटा हात अर्को हाट भनेको बजार होइन। ल अब अर्को हेर्नुहोस्, प्यात्त र प्याट्ट। अब प्यात्त भनेको के हो, प्याट्ट भनेको के हो? तपाईँहरू जस्तो त्यो कहिलेकाहीँ स्याउ अथवा केरा जुन फलफुल हुन्छ, त्यो फलफुल कहिलेकाहीँ तपाईँ खानुहुन्न, प्यात्त परेको हुन्छ भनेको कुहिएको जस्तो जस्तो हुन्छ होइन। प्यात्त परेको भन्छौँ हामी है त्यसलाई, भनेको लगभग कुहिएको जस्तो भन्न खोजेको प्यात्त भनेको। अनि प्याट्ट भनेको चाहिँ के भन्दाखेरि फुट्नु, फुट्दाखेरि आवाज आउँछ नि प्याट्ट परेर, हो प्याट्ट भनेको के हो, फुट्नु हो। भनेपछि एउटा प्यात्त भनेको कुहिएको जस्तो भयो, प्याट्ट भनेको के हो, फुट्नु हो होइन, फुट्दाखेरि आउने आवाज अथवा फुट्नु। त्यही भएर यसको दुईटाको बेग्ला बेग्लै अर्थ छ है। ल अब अर्कोमा हेरौँ, एउटा छ माग्नु, अर्को छ मान्नु। माग्नु भनेको के हो, तपाईँहरूले साथीहरूसँग कहिलेकाहीँ कलम माग्नुहुन्छ, कहिलेकाहीँ कापी माग्नुहुन्छ नि, हो त्यो माग्ने काम भयो। अनि मान्नु भनेको छ, मान्नु भनेको अरूले भनेको मान्नु, जस्तो तपाईँको बुवाले तपाईँको आमाले भनेको तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, मान्नुहुन्छ नि, तपाईँको शिक्षकले भनेको मान्नुहुन्छ, हो त्यो चाहिँ मान्नु हो। आज्ञाको पालन गर्नु भनेको चाहिँ मान्नु हो, अरूले दिएको आज्ञाको पालना गर्नु भनेको मान्नु भयो। माग्नु भनेको चाहिँ अरूसँग सापट्टि लिनु भनेर भन्न खोजेको है। ल अब अर्को छ हेर्नुहोस् त, पछाडि र पछाडि भनेको छ। पछाडि भनेको के हो त, मेरो पछाडि सौगात उभिएको छ भनेको मभन्दा पछाडि भन्न खोजेको है। त्यस्तै पछाडि, पछाडि भनेको के हो, पछार्नु होइन। रामले श्यामलाई भुइँमा मजाले पछार्यो, अथवा सीताले गीतालाई भुइँमा मजाले पछारी हो। यसरी हामीले बेग्ला बेग्लै अर्थ। पछाडि भनेको आफूभन्दा पछाडिको भागलाई पछाडि भनियो हो कि होइन, पछाडि। त्यस्तै पछारी भनेको के हो, पछार्नु काम, पछार्ने काम, लडाउने कामलाई पछारी भनिन्छ है। ल त्यस्तै अर्को शब्द छ धोका र ढोका। अब धोका भनेको के हो भन्दाखेरि अरूलाई ठग्ने कामलाई धोका भनिन्छ होइन। सुरुमा एउटा काम म गर्छु भन्यो, पछि उसले गरेन भने उसले के दियो त, धोका दियो भन्छौँ नि हामी होइन। हो धोका भनेको के रहेछ त, अरूलाई ठग्ने कामलाई धोका भनिन्छ। अनि ढोका भनेको के हो, ढोका त तपाईँलाई थाहा छ, घरभित्र पस्नुभन्दा अगाडि तपाईँले ढोका खोल्नुहुन्छ होइन। काठबाट एउटा बनेको वस्तुलाई हामी के भन्छौँ, ढोका भन्छौँ है। ल त्यस्तै अर्को हेर्नुहोस्, यहाँ साथी र साठी भनेको छ। साथी भनेको के हो त, तपाईँहरूको सङ्गी सङ्गिनी अथवा मित्र भन्नुहुन्छ नि, तपाईँहरूको साथी भयो। अब साठी भनेको के हो त, एउटा अङ्क हो, 6 र 0 60, एउटा के हो, अङ्क हो। साठी भनेको अङ्क हो, साथी भनेको मित्र हो होइन। हो यसरी हामीले यी जोडी शब्दहरूको यहाँ हामीले फरक छुट्याइसकेका छौँ है। तपाईँहरूले यी शब्दहरू चाहिँ चिन्नु पर्यो, यी शब्दको अर्थहरू के हो त्यो थाहा हुनु पर्यो है। ल त्यसो भए अब हामी अर्को अभ्यासमा जान्छौँ। अर्को अभ्यास छ, उदाहरणमा दिए जस्तै गरी शब्दहरूको रूप परिवर्तन गर भनेको छ। अब यहाँ हामीलाई उदाहरणमा दिएको छ, हेर्नुहोस् त, रूप परिवर्तन गर्नुपर्ने छ। भेट्टाइन्छ को भेट्टाइँदैन है। त्यस्तै अब यहाँ पाइन्छको के हुन्छ त, पाइँदैन। खाइन्छको खाइँदैन है। कति सजिलो छ, करण अकरण हो है, खाइँदैन। गइन्छको गइँदैन, गइँदैन। लेखाइन्छको लेखाइँदैन, लेखाइँदैन हो। यसरी हामीले रूप परिवर्तन गर्न सक्छौँ है, करणलाई अकरण बनाउन सक्छौँ है। रूप परिवर्तन गर्ने कुरा तपाईँहरूले बुझ्नुभयो। त्यस्तै यहाँ हेर्नुहोस्, अरू पनि छ। आइन्छको के हुन्छ त, आइँदैन। पठाइन्छको पठाइँदैन, दिइन्छको दिइँदैन, गरिन्छको गरिँदैन। यसरी हामीले रूप परिवर्तन गर्न सक्छौँ है त भाइ बहिनीहरू। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 10 मा छ, हेर्नुहोस्। तरका वाक्यमा के मिलेको छैन पत्ता लगाऊ र शुद्ध पारेर लेख भनेको छ। अब के
मिलेको छैन त के गल्ती छ, जुन यो वाक्यहरू छन् के गल्ती छ त्यो हामीले पत्ता लगाउनु पर्यो र शुद्ध पारेर लेख्नु पर्यो। अब हेर्नुहोस्, पहिलो वाक्य छ त बहिनी आयो। अब यो शुद्ध छ त छैन, यसमा त केही मिलेको छैन। बहिनी आयो त हुँदैन, के हुन्छ बहिनी आई हुन्छ। स्त्रीलिङ्ग, यहाँ बहिनी भनेको के हो स्त्रीलिङ्गी हो होइन, त्यही भएर हामीले क्रिया पनि जुन आयो भन्ने क्रिया छ त्यो त क्रिया हो, क्रिया पनि स्त्रीलिङ्गी क्रिया राख्नु पर्यो। त्यसैले यहाँ के हुन्छ त बहिनी आयो हुँदैन, बहिनी आई हुन्छ, बहिनी आई। कुरा बुझ्नुभयो ल। त्यस्तै गरिकन अर्कोमा छ हेर्नुहोस्, हामी आउँछु भन्ने छ। अब हामी आउँछु हुन्छ त हुँदैन, के हुन्छ त हामी आउँछौँ, बहुवचन। म आउँछु हुन्छ, हामी आउँछौँ हुन्छ, त्यही भएर हामी आउँछौँ भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को यहाँ हेर्नुहोस्, अर्को छ वाक्य म आउँछ भनेर छ। म आउँछ हुन्छ हुँदैन, के हुन्छ त म आउँछु हुन्छ। म भनेको एक वचन हो, एक वचन अनुसारको क्रिया राख्नु पर्यो, त्यही भएर म आउँछु यस्तो हुन्छ है ल। त्यस्तै गरिकन अर्को हेरौँ, शिक्षक आयो भनेर छ। शिक्षक आयो हो त होइन, हामीले आदर गर्नुपर्छ। शिक्षक आउनु भयो होइन, राम आयो, श्याम आयो, मेरो साथी आयो यसरी भन्न सकिन्छ, तर शिक्षक आयो भन्न सकिँदैन, यो मिल्दैन। के हुन्छ त शिक्षक आउनु भयो है, आउनु भयो ल। अब अर्को छ हेर्नुहोस्, यहाँ रमा गीत गाउँछ भनेर भनेको छ। रमा भनेको त केटी हो, स्त्रीलिङ्ग हो, त्यही भएर रमा गीत गाउँछ हुन्छ त मिल्छ, यो मिल्दैन। के मिल्छ त रमा गीत गाउँछे हो, यसरी मिलाएर लेख्नु पर्यो है। रमा गीत गाउँछे भनेर यसरी हामीले शुद्ध बनाएर मिलाएर लेख्नु पर्यो ल। अब यो हाम्रो अभ्यास नम्बर 10 सकिएको छ। तपाईँहरूले आफ्नो कापीमा यो लेख्नु होला है र आफ्नो शिक्षकलाई देखाउनु होला। र अब हामी अर्को अभ्यासमा जान्छौँ। अर्को अभ्यास छ त अभ्यास नम्बर 11। तलका वाक्यहरूमा मिल्दा चिन्ह थप भनेर भनेको छ। अब मिल्दा चिन्हहरू के हुन्छन् त, ती चिन्हहरू हामीले अब थप्नुपर्ने छ। अब हेर्नुहोस्, यहाँ क नम्बरमा छ वैशाख 1 गते कुन पर्व पर्छ भनेर भनेको छ। र हामीले त कुन पर्व भनेर भनेको छ नि त होइन, सोधिराखेको छ, प्रश्न गरिराखिएको छ। सो प्रश्न गरिराखिएको कुनै पनि वाक्यमा हामीले अन्तिममा के राख्नुपर्छ, प्रश्नवाचक चिन्ह राख्नुपर्छ। त्यही भएर यहाँ यसरी यो प्रश्नवाचक चिन्ह हामीलाई अङ्ग्रेजीमा क्वेसन मार्क भन्छौँ, हो यो राख्नुपर्छ। वैशाख 1 गते कुन पर्व पर्छ भनेर यसरी है ल। अब अर्को वाक्यमा जाउँ ल। अब हात तल झार बिरबलले भने भनेको छ। यो त बिरबलले भनेको हो, कसैले भनेको भनाइलाई हामीले केमा राख्नुपर्छ त कोष्ठकमा राख्नुपर्छ, उद्धरण चिन्ह दिनुपर्छ। यस्तो चिन्ह हेर्नुहोस्, यहाँ दुईटा यसरी उद्धरण चिन्ह हामीले दिनुपर्छ ल। अब हात तल झार, ल पछि के गर्नुपर्छ त हामीले यहाँ यसरी एउटा कमा चिन्ह दिनुपर्छ है। नेपालीमा हामी के भन्छौँ, यो कमालाई अल्पविराम भन्छौँ। एउटा अल्पविरामको चिन्ह हामीले दिनुपर्छ है ल। अनि बिरबलले भने भनेको छ, त्यही भएर यहाँ एउटा पूर्णविरामको चिन्ह पनि दिनुपर्छ। यसरी हामीले चिन्ह राख्नुपर्छ है। कसैले भनेको भनाइलाई हामीले दुईटा उद्धरण चिन्हमा राख्नुपर्ने रहेछ, त्यस्तै एउटा अल्पविरामको चिन्ह पनि त्यहाँ राख्नुपर्ने रहेछ र अन्तिममा बिरबलले भने भनेको छ, त्यही भएर यहाँ यो वाक्यमा पूर्णविराम पनि राख्नुपर्ने रहेछ ल। अब अर्को वाक्यमा जाउँ हेर्नुहोस्, मैले बाटामा नरेश, लक्ष्मी, मनु
र प्रवीणलाई भेटे भनेको छ। भनेपछि नरेश, लक्ष्मी, मनु यिनीहरूलाई छुट्याउनु पर्यो कि परेन? पर्यो। त्यही भएर हामीले यहीँ नरेशपछि अल्पविराम, लक्ष्मीपछि पनि अल्पविराम, अनि मनु र त यहाँ सधैँ छ, त्यही भएर केही गर्नु परेन। मैले बाटामा नरेश, लक्ष्मी, मनु र प्रवीणलाई भेटे हो। यहाँ यसरी अल्पविरामको चिन्ह हामीले राख्नुपर्ने हुन्छ है भाइ बहिनीहरू। ल अब अर्को वाक्यमा जाउँ। स्याबास तिमीले राम्रो काम गर्यौ भनेर भनेको छ। भनेपछि कसैलाई स्याबासी दिँदा ओहो, अय्या हो यस्ता विस्मयादिबोधक शब्दहरू लेख्दाखेरि, जनाउँदाखेरि, विषम परिस्थिति जनाउँदाखेरि हामीले के गर्नुपर्छ? विस्मयादिबोधक चिन्ह लेख्नुपर्छ अथवा विस्मक चिन्ह लेख्नुपर्छ है। त्यही भएर यहाँ के हुन्छ? एउटा विस्मयादिबोधक चिन्ह हुन्छ स्याबास, अनि विस्मयादिबोधक चिन्ह तिमीले राम्रो काम गर्यौ हो। यस्तो चिन्हलाई हामी विस्मयादिबोधक चिन्ह भन्छौँ अथवा विस्मक चिन्ह भन्छौँ है। हो यो चिन्ह राख्नुपर्छ स्याबास, अनि विस्मयादिबोधक चिन्ह तिमीले राम्रो काम गर्यौ हो। यसरी हामीले यो वाक्यमा सही सही चिन्ह राखिसकेका छौँ। अब तपाईँहरूले आफ्नो यो कापीमा लेख्नु पर्यो है त। ल त्यसो भए अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 12मा शिक्षकको सहयोगमा तलको बुदाका आधारमा कथा लेख र कक्षामा सुनाऊ भनेको छ। अब यहाँ हामीले यो खाली ठाउँ भर्ने होइन है, यहाँ हामीलाई बुदाहरू दिएको छ र अब यहाँबाट हामीले एउटा के लेख्नुपर्ने छ? कथा लेख्नुपर्ने छ। हेर्नुहोस् त के भनेको छ? गाउँमा 2 जना बाबु छोरा बस्नु, छोरा चञ्चलेर गफाडी हुनु, गर भनेको काम नगर्नु, बाबु छोरा घुम्न निस्किनु, जङ्गलमा रात पर्नु, पोखरीको छेउमा बास बस्नु, राति पोखरी छेउमा हात्ती आउनु, हात्तीले पानी खानु, पानी खाँदा पोखरीको भ्यागुताले हात्तीलाई निल्नु, कसैले नपत्याउनु, सपना सत्य नहुनु। ल यहाँबाट हामीले के थाहा भयो भने हेर्नुहोस् त, एकादेशमा एउटा गाउँ थियो। यसरी कथा बनाउनु पर्यो है। एकादेशमा एउटा गाउँ थियो। गाउँमा 2 जना बाबु छोरा बस्थे। छोरा चाहिँ एकदमै चञ्चलेर गफाडी स्वभावको थियो। गर भनेको काम कहिले पनि गर्दैन थियो। छोरा एकदमै अटेरी थियो। एक दिन बाबु र छोरा बाहिर घुम्न निस्किए। घुम्न जाँदाखेरि बाटोमै रात परेकाले उनीहरूले जङ्गलमै आफ्नो रात बिताउनु पर्यो। उनीहरू जङ्गलमै सुते। जङ्गलमा एउटा पोखरी थियो। पोखरीको छेउमा एउटा सानो सुत्ने ठाउँ बनाएर त्यहीँ सुते। र राति त्यो पोखरीको छेउमा एउटा ठुलो हात्ती आयो र त्यो हात्ती एकदम तिर्खाएको थियो। हात्तीले पानी खायो र पानी खाँदाखेरि त्यो पोखरीमा भएको भ्यागुताले हात्तीलाई निल्यो है। हात्तीले चाहिँ भ्यागुतालाई निल्यो होइन, भ्यागुताले हात्तीलाई निल्यो हो। यो कुरा चाहिँ छोराले अरू सबैलाई भन्यो, किनकि छोरा त गफाडी थियो, चञ्चले थियो। छोराले सबैलाई भन्यो तर कसैले पनि पत्याएन। किन पत्याएन भने यो त सपना रहेछ हो। यो सपना त कहिले पनि सत्य हुँदैन हो नि हो। यसरी हामीले एउटा कथा बनाउन सक्छौँ। उसले सपना देखेको रहेछ है। ल अब यो अभ्यास नम्बर 13 पनि हाम्रो सकिएको छ। अब यो अभ्यास 12 नम्बर है। अभ्यास नम्बर 12 को आधारमा एउटा कथा लेख्नु भनेको छ। यो कथा तपाईँहरूले यसलाई बढाएर मिलाएर लेख्नु पर्यो है। मैले भने जस्तै गरी लेख्नुपर्छ भन्ने छैन। यसलाई अलिकति मिलाएर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अझै लामो पनि बनाउन सक्नुहुन्छ है। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 13मा कक्षामा छलफल गरी तलको उदाहरणलाई बढाएर लेख भनेर भनेको छ। अब यहाँ तर एउटा उदाहरण छ हेर्नुहोस् त। ईश्वरले म जस्तो भिखारीलाई बादशाह र हजुर जस्तो बादशाहलाई म जस्तो भिखारी बनाउन सक्छन् भनेर यो उदाहरण कथाबाट यो जुन अनौठा प्रश्न भन्ने पाठ छ, यो पाठबाट यो उदाहरण ल्याइएको हो। अब यो उदाहरणलाई हामीले बढाएर लेख्नुपर्ने छ हैन। त्यही भएर अब कसरी बढाउने त यो कुरा हो हैन।
अब बढाएर त लेख्नु पर्यो, तर बढाउन हामीलाई आउँदैन। अब सुन्नुहोस् है त, अब हेर्नुहोस् है त कसरी लेख्ने। यो जुन उदाहरण छ, यो उदाहरण हाम्रो नेपाली किताबको होइन, कक्षा 5 को नेपाली किताबको अनौठा प्रश्न भन्ने कथाबाट लिएको हो। यो उदाहरण कुन प्रसङ्गमा आएको छ त त्यो पनि लेख्नु पर्यो है। र फारसी राजाले बिरबललाई तेस्रो प्रश्न सोद्धाखेरि बिरबलले दिएको उत्तरको प्रसङ्गमा यो उदाहरण आएको छ। यहाँ बिरबलले भनेका छन् कि ईश्वरले नसक्ने मान्छेलाई पनि, एकदम गरिबलाई पनि धनी बनाउन सक्छन्, अबुझलाई बुझाउन सक्छन्, नसक्नेलाई सक्ने बनाउन सक्छन्, असम्भवलाई सम्भव बनाउन सक्छन् र सम्भवलाई असम्भव पनि बनाउन सक्छन्, सक्नेलाई नसक्ने पनि बनाउन सक्छन्। ईश्वरको शक्ति महान हुन्छ, एकदम ठुलो हुन्छ, उहाँको अगाडि कसैको केही पनि लाग्दैन भन्ने कुरा हामीले यसमा लेख्न सक्छौँ है भाइ बहिनीहरू। तपाईँले यसमा अरू कुरा थपेर पनि मिलाएर यसलाई लेख्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, तपाईँहरूले यो अभ्यास आफूले प्र्याक्टिस गर्नुहोला र हामीलाई सक्नुहुन्छ भने पठाउनुहोला र आफ्नो शिक्षकलाई पनि देखाउनुहोला। आफ्नो शिक्षकलाई देखाउन चाहिँ नबिर्सनु। आफ्नो कापीमा यो सबै अभ्यासहरू तपाईँहरूले गर्नु है त। आजलाई यति नै। अब अर्को कक्षामा, अर्को भिडियोमा हामी यो हाम्रो यात्रा भन्ने जुन यो पाठ 9 छ, यो पाठ पढ्नेछौँ है। ल यो हाम्रो यात्रा भन्ने पाठ हामी पढ्नेछौँ। यो अर्को भिडियोमा हामी हेर्छौँ। यसको लागि प्रतीक्षा गर्नुहोला। र अब जानुभन्दा अगाडि यदि हजुरहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ अथवा हामीलाई केही सरसल्लाह सुझावहरू दिनु छ भने यो नम्बर 9849595895 है, 9849595895 हो। यो नम्बरमा तपाईँहरूले भाइबर, वाट्सएप, त्यस्तै टेलिग्राममा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। र हजुरहरूले हामीलाई नि टिकटकमा, फेसबुकमा, ट्विटरमा है, ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ है। त्यस्तै वाट्सएपमा हजुरहरूले टिकटक, फेसबुक त चलाउनुहुन्छ होला हो। त्यहाँ हामीले भिडियोहरू हालेका हुन्छौँ, नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू हालेका हुन्छौँ। त्यो भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। हामीलाई फलो गर्नुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरबाट बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।